पछिल्लो केही दिन यता नेपालमा डेंगु संक्रमितको संख्या पुनः बढेको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका अनुसार हाल देशभरि 75 जिल्लामा डेंगुका बिरामी भेटिएका छन्। ती जिल्लामा हालसम्म 25,000को हाराहारीमा संक्रमित भेटिएको तथ्याङ्क छ। महाशाखाको तथ्याङ्क अनुसार सुनसरी, मोरङ, धादिङ, झापा र काठमाडौँ डेंगुले बढी प्रभावित रहेका छन्। सबैभन्दा बढी प्रभावित सुनसरी जिल्लामा हालसम्म 14,000को हाराहारीमा संक्रमित भेटिएको महाशाखाले जनाएको छ। एउटा हामीले बनाएको डेङ्गु रोकथाम र नियन्त्रण सम्बन्धी एउटा कार्ययोजना स्वास्थ्य सेवा विभागले बनाएको छ। त्यो कार्ययोजना कार्यान्वयनका लागि चाहिँ कसरी गर्ने, कसरी हामी सबैले हातेमालो गर्ने र भनेर उहाँहरूसँग छलफल, सचेतीकरण अथवा अभिमुखीकरण भनौँ अथवा उहाँहरूसँग चाहिँ परामर्श समेतका छलफलहरू गरेका छौँ। सरसफाइमा ध्यान नपुगेको कारण पनि रोग फैलिँदै गएको छ। वर्षातमा विभिन्न स्थानमा पानी जम्ने कारणले पनि लामखुट्टेको लार्भा बढ्न थालेर संक्रमणमा वृद्धि भएको हो। संक्रमण नियन्त्रण र न्यूनीकरणका लागि महाशाखाले स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर काम गरिरहेको दावी गरे पनि संक्रमितको संख्या भने घटेको छैन। समयमै संक्रमण नियन्त्रणमा ध्यान नदिए झन भयावह स्थिति बन्ने विज्ञको बुझाइ छ। यदि हामीले सुरुवातीकै चरणमा पोइन्ट टु द पोइन्टमा जाँदाखेरि चाहिँ लामखुट्टेको जुन लार्भा छ त्यसलाई चाहिँ कहाँ कहाँ हुनसक्छ र त्यसलाई कसरी नष्ट गर्ने भन्ने यदि सोचेनौँ भने मलाई जहाँसम्म लाग्छ डेङ्गु नियन्त्रण गर्छु भन्ने चाहिँ एउटा आशास्पद मात्र हुन्छ जस्तो लाग्छ। महाशाखाको तथ्याङ्क अनुसार कोशी प्रदेशमा सबैभन्दा बढी संक्रमित भेटिएका छन्। हालसम्म कोशी प्रदेशमा 18,500को हाराहारीमा संक्रमण पुष्टि भएको छ। त्यस्तै बागमती प्रदेशमा 3,500को हाराहारीमा संक्रमित भेटिएका छन्। डेङ्गुको कारण हालसम्म 14 जनाले ज्यान गुमाएको सरकारी तथ्याङ्क छ।